हेलो एभ्रिवान, नमस्ते। इट्स मी डक्टर दिपेन लामा एन्ड वेलकम टु आवर च्यानल। हामी चाहिँ आज यो भिडियोमा चाहिँ एनएमसिएलई एमबीबीएस प्रिपेरेसनको बारेमा चाहिँ कुरा गर्छौँ। र अब डाटाले चाहिँ विगत 5 वर्षदेखि चाहिँ एबाउट ओन्ली 40% अफ डक्टर्सहरू चाहिँ एनएमसिएलई पास भएको देखिन्छ। हरेक एक्जाममा चाहिँ ओन्ली एबाउट 40% र म्याक्सिमम चाहिँ अब मेजोरिटी चाहिँ फेल भएको देखिन्छ। अब यो किन त भनेर पनि हामी कुरा गर्छौँ। सुरुमा चाहिँ कुरा गरौँ अब एनएमसिएलई एमबीबीएसको एक्जाम कस्तो हुन्छ त। अब पहिला अगाडि चाहिँ हाम्रो के हुन्थ्यो, ओएमआर सिटमा चाहिँ हाम्रो चाहिँ फिलअप गरेर चाहिँ गर्नु पर्थ्यो र अहिले चाहिँ कम्प्युटराइज सिस्टम छ। तपाईँहरूले चाहिँ पुलचोकमा गएर सो कम्प्युटराइज्ड एक्जाम दिने हो। यो चाहिँ अब्जेक्टिभ, प्योरली अब्जेक्टिभ हुन्छ प्याटर्न र त्योमा चाहिँ 130 एमसिक्यू चाहिँ प्योर एमसिक्यू भयो र अल 19 सब्जेक्ट्सबाट सोध्न सकिन्छ र 10वटा केस बेस्ड क्वेसन हुन्छ र एउटा सिएसक्यूमा चाहिँ 5वटा एमसिक्यू हुन्छ। भनेपछि 10 पंचे 50। सो यसरी चाहिँ 50 एमसिक्यू चाहिँ हाम्रो केस बेस हुन्छ र टाइम छ 3 आवर्स र टाइम चाहिँ प्रशस्त नै छ। किनभने ओएमआरमा तपाईँहरूले चाहिँ बबलमा फिल गर्नु पर्दैन, सिधै कम्प्युटरमा तपाईँहरूले एन्सर क्लिक गर्ने हो। र अब एक्जामको प्याटर्न भयो। अब सबै सब्जेक्ट्सहरू नै सोध्छ, जुन चाहिँ तपाईँहरूलाई एमबीबीएसमा पढाइ हुन्छ त्यो नै सोध्छ। र अब कुरा गरौँ किन चाहिँ धेरै डक्टर्सहरू चाहिँ फेल भइरहेको छ त भनेर। सो एभ्री इयर एनएमसिएलई चाहिँ टफर भइरहेको छ होइन। एनएमसिएलईको एक्जामहरू चाहिँ टफ छ र प्याटर्न चाहिँ चेन्ज भएको, रिसेन्टली चाहिँ प्याटर्न चेन्ज भएको कारणले पनि टफ भएको छ। अब पहिला चाहिँ हामीले चाहिँ कम्प्युटराइज्ड हाम्रो एक्जाम हुँदैन थियो, अहिले कम्प्युटराइज एक्जाम भएर चाहिँ अलिकति टफ पनि भएको छ र धेरैवटा सेट्सहरूले गर्दा कुनै सेट चाहिँ गाह्रो हुने, कुनै चाहिँ अलिकति एभरेज हुने, त्यो कारणले पनि अलिकति डक्टर्सहरूलाई चाहिँ पास हुनलाई चाहिँ गाह्रो भएको छ। एक्जाम त टफ हुन्छ तर फेल हुनुको रिजन त एक्जाम टफ भएर मात्रै होइन। एक्जाममा फेल हुनु भनेको चाहिँ ड्यु टु योर ल्याक अफ प्रिपेरेसन, ड्यु टु योर ल्याक अफ एफोर्ट, ल्याक अफ बेसिक कन्सेप्ट भनौँ, अथवा तपाईँहरूको चाहिँ एमबीबीएसमा चाहिँ तपाईँहरूको चाहिँ होल एमबीबीएसको जर्नीमा चाहिँ तपाईँहरूले चाहिँ त्यति एफोर्ट नदिएको कारणले चाहिँ लाइसेन्स एक्जाम पास नभएको कारण पनि हुनसक्छ। र अब प्रिपेरेसनकै कुरा गरौँ। अब कसरी प्रिपेरेसन गर्ने त, अब प्रिपेरेसन गर्न किन आवश्यकता छ यसको बारेमा कुरा गरौँ। अब मैले भने एक्जामहरू टफ हुँदै गएको छ। अब एक्जाम टफ हुँदै गएको कारणले चाहिँ प्रिपेरेसन आवश्यकता नै छ। एनएमसिएलईको एमबीबीएसमा चाहिँ प्रिपेरेसन गर्नको लागि तपाईँहरूले चाहिँ सेल्फ प्रिपेरेसन गर्न सक्नुहुन्छ। तपाईँहरूको इन्टर्नसिपकै दौरानमा तपाईँहरूले चाहिँ बुक किनेर होइन, अब बुक्सहरू छ, रिसोर्सेसहरू किनेर तपाईँहरूले चाहिँ बुक्समा एनएमसिएलई इजी इन्ट्री किन्न सक्नुहुन्छ। त्योमा तपाईँहरूले रिभिजन नोट्स र क्वेसन्सहरू पाउन सक्नुहुन्छ र अरू तपाईँहरूले बुक्सहरू मार्केटमा किन्न सक्नुहुन्छ। एउटा बुक्स फलो गर्दा हुन्छ र त्यस्तो मार्केटमा इफेक्टिभ बुक्सहरू पनि त्यस्तो चाहिँ छैन एनएमसिएलईको लागि। र अब तपाईँहरूले चाहिँ अब एनएमसिएलई एमबीबीएसको डिफ्रेन्ट कोर्सेसहरू तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। हामीले पनि प्रोभाइड गर्दैछौँ इफेक्टिभ वेमा चाहिँ हामीले क्र्यास कोर्स अफोर्डेबल प्राइसमा चाहिँ हामीले ओन्ली रुपिस 4000, अहिले चाहिँ 4000 लगभग अब कति महिना छ, 1.5 महिना जति छ, त्यतिमा चाहिँ हामीले क्र्यास कोर्स रन गर्दैछौँ र तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सन बिलो। मेन कुरा त तपाईँहरूले आफै पनि घरमा पढ्नु पऱ्यो, यो नै मुख्य हो। अब तपाईँहरूले चाहिँ आफै सेल्फ प्रिपेरेसन गर्नु भएन भने गाह्रो हुन्छ। र अर्को चाहिँ ग्रुप डिस्कसन गर्न सकिन्छ, साथीहरूसँग चाहिँ केसको बारेमा डिस्कस गर्न सकिन्छ, क्वेसन्सहरू मिलेर सल्भ गर्न सकिन्छ ग्रुपमा। तपाईँहरूको साथीको एमबीबीएसमा तपाईँहरू पढेको ब्याचमेट्सहरूसँग चाहिँ डिस्कस गरेर तपाईँहरूले चाहिँ राम्रो इफेक्टिभ वेमा प्रिपेयर गर्न सक्नुहुन्छ। अब प्रिपेरेसन त भयो होइन। अब प्रिपेरेसन तपाईँहरूले सेल्फ गर्न पनि सक्नुहुन्छ अथवा तपाईँहरूले कोर्स जोइन गरेर पनि सक्नुहुन्छ। र अब कोर्स जोइन नगर्ने, म आफै पनि गर्ने भनेपछि रिसोर्सेसहरू बुक्स हुनसक्छ, फ्री भिडियोजहरू हुनसक्छ युट्युबमा। हामीले पनि सिनाप्स एजुकेसनको युट्युब च्यानलमा चाहिँ धेरै फ्री भिडियोजहरू राखेका छौँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यो गर्दा गर्दा पनि किन फेल हुन्छ नि त धेरैजना, प्रिपेरेसन गर्दा गर्दा पनि भन्दाखेरि अब ड्यु टु ल्याक अफ कोर बेसिक कन्सेप्ट। सो एमबीबीएसमा पढ्दाखेरि हामीलाई बेसिक एकदम इम्पोर्टेन्ट छ। बेसिक साइन्स किन इम्पोर्टेन्ट छ भनेर तपाईँहरूलाई यो एनएमसिएलईको एमबीबीएसको यो लाइसेन्स एक्जाममै क्लियर हुन्छ कि धेरै जसो चाहिँ यो बेसिक कन्सेप्टहरू नै को बारेबाट नै क्वेसन्सहरू सोधिन्छ। त्यही भएर तपाईँले बेसिक कन्सेप्ट स्ट्रङ भएन भने पनि
तपाईँले चाहिँ रट्टा घोकेर अथवा नबुझिकन तपाईँहरूले चाहिँ पढ्यो भने पनि पास हुन गाह्रो छ। त्यही भएर चाहिँ बेसिक कन्सेप्ट तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नुपर्छ, यो एकदम इम्पोर्टेन्ट हो। र त्यसको लागि चाहिँ तपाईँले डिप नलेज लिनै पर्छ। अब तपाईँको बेसिक कन्सेप्ट राम्रो छैन भने तपाईँहरूले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ आफै होइन साथीहरूसँग डिस्कस गर्न सक्नुहुन्छ, अथवा मेन्टर्सहरूबाट गाइडेन्स लिएर तपाईँले बेसिक कन्सेप्टहरू क्लियर गर्न सक्नुहुन्छ। र यो बेसिक कन्सेप्ट चाहिँ क्लियर गर्न एकदम आवश्यकता छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ ओन्ली सिएसक्यूमा फोकस गरेर पनि धेरैजना फेल भएका छन्। मेजर सब्जेक्टमा मात्रै फोकस गरेर पास हुँदैन। तपाईँले इफेक्टिभ वेमा सबै सब्जेक्ट्सहरू हेर्न आवश्यकता छ। इभन बेसिक साइन्सको सब्जेक्ट्सहरू धेरै इम्पोर्टेन्ट छ। मैले भने माइनर सब्जेक्ट्सहरू पनि इम्पोर्टेन्ट छ। इभन कम्युनिटी मेडिसिन र फरेन्सिक मेडिसिन पनि इम्पोर्टेन्ट छ। त्यही भएर मेडिसिन, सर्जरी, गाइनेअप्स, पेडियाट्रिक्स अथवा अर्थोपेडिक्स मात्रै हेरेर पास हुँदैन। त्यही भएर सबै सब्जेक्टलाई ब्यालेन्स वेमा पढ्नुपर्छ र सबै कभर अप गर्नुपर्छ। 1 मार्क्स पनि इम्पोर्टेन्ट हुन्छ। धेरैजना चाहिँ थोरै मार्क्सबाट चाहिँ फेल भएको पाइन्छ। सो यो चाहिँ अब तपाईँहरूलाई भने नि 90 ल्याउनु पर्छ पास हुनको लागि, यो थाहा छ। तर तपाईँहरू 90 को लागि पढ्नु भयो भने फेल हुन्छ। तपाईँले चाहिँ नलेजको लागि पढ्नुहोस्, 100 भन्दा ओभर ल्याउँछु भनेर पढ्नुहोस्। र नलेज म्याक्सिमम त म्याक्स भन्दा पनि नलेजको लागि पढ्नुहोस्। र क्लिनिकली तपाईँहरू चाहिँ क्लिनिकल सिनारियोहरूमा पनि फोकस गर्नुहोस्। यसरी चाहिँ क्लियर गर्न सकिन्छ। अब यो त भइहाल्यो। अब टाइम त धेरै छैन, अब सिलेबस धेरै छ। कसरी सर्ट टाइममा कसरी भ्याउने भन्दाखेरि तपाईँले चाहिँ पास्ट क्वेसन्सहरू होइन, पास्ट इयरको क्वेसन्सहरू तपाईँहरू चाहिँ हेर्नुहोस्, कुन इम्पोर्टेन्ट छ टपिक्स, त्यो टपिक्सको डिप नलेज लिनुहोस्। अब यस्तो हुन्छ कि तपाईँलाई त्यही क्वेसन त सोध्दैन एक्जाममा, रिपिट क्वेसन्स त हुँदैन, तर त्यही टपिकको बारेमा चाहिँ तपाईँलाई इनडेप्थ नलेज चाहिन्छ। र त्यो इनडेप्थ नलेज भयो भने जस्तो सुकै क्वेसन्सहरू सोधे पनि मिल्न सकिन्छ। त्यही भएर त्यो स्पेसिफिक टपिकहरू हुन्छ, इम्पोर्टेन्ट टपिक्सहरू हुन्छ, त्यो टपिक्सहरू चाहिँ पढ्नुहोस् मजाले, डेप्थमा मजाले कन्सेप्ट लिएर चाहिँ पढ्यो भने चाहिँ एकदम फाइदा हुन्छ। र मेजोरिटी चाहिँ तपाईँहरू अब थ्योरी भन्दा पनि क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्। जति सकिन्छ त्यति क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, मक एक्जाम दिनुहोस्। सो एभ्री स्याटरडे र वेडनेसडे पनि हाम्रो मक एक्जाम हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ लिङ्क इन द डिस्क्रिप्सन बिलो, हाम्रो चाहिँ एकदम अफोर्डेबल प्राइस छ। तपाईँहरूलाई सबै जो अहिले NMCLE MBBS एस्पिरेन्ट्स हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ एकदम अफोर्डेबल प्राइसमा चाहिँ हामीले कोर्सेसहरू सञ्चालन गर्दैछौँ र तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र यो त मैले डेप्थमा कुरा गरेँ। अब तपाईँहरूले चाहिँ अर्को कुरा चाहिँ ध्यान गर्ने चाहिँ एक्जाममा चाहिँ तपाईँले एउटै क्वेसन्स पनि छोड्नु भएन, किनभने नेगेटिभ मार्किङ छैन। नेगेटिभ मार्किङ नभएको कारणले चाहिँ तपाईँहरू आउँदैन। तपाईँले मिस्टेक हुन्छ भने पनि लजिकली एउटा एन्सर लाउनुहोस्, जसरी नै लाउनुहोस्। र तपाईँले क्वेसन चाहिँ छोड्दै नछोड्नुहोस्, सबै क्वेसन्सहरू चाहिँ एटेम्प्ट गर्नुहोस्। र अर्को कुरा चाहिँ यदि तपाईँहरू कन्फ्युजन हुन्छ भने पनि, सपोज दुईटामा कन्फ्युजन हुन्छ भने पनि इन्स्टिङ्क्टमा होइन, अब के आइरहेको छ त्यो इन्स्टिङ्क्टले नै जान्नुहोस् के नेचुरली के एन्सर आइरहेको छ त्यो नै लाउनुहोस्। धेरै नसोच्नुहोस्, धेरै सोच्यो भने रङ हुनसक्छ। त्यही भएर बढी सोच्नु भएन, जे आउँछ त्यही लाउनुहोस्। यो चाहिँ इम्पोर्टेन्ट छ। कहिलेकाहीँ चाहिँ अब इन्स्टिङ्क्टले सोचेको पनि राइट हुनसक्छ। र अर्को चाहिँ लजिकली पनि कुनै क्वेसन्सहरू चाहिँ मिल्न पनि सक्छ। त्यही भएर लजिकली चाहिँ कमन सेन्स लाएर पनि क्वेसन्सहरू मिलाउनुहोस्। मेन त धेरै क्वेसन्स प्र्याक्टिस गर्दाखेरि चाहिँ फाइदा हुन्छ। र तपाईँहरूले चाहिँ कुन क्वेसन्सहरू चाहिँ मिस्टेक भइरहेको हुन्छ त्यो हेर्नुहोस् प्र्याक्टिस एक्जामहरूमा, अथवा तपाईँहरूले चाहिँ मक एक्जाम गर्दाखेरि, अथवा तपाईँहरू क्वेसन्स नै प्र्याक्टिस गर्दाखेरि चाहिँ मिस्टेक भएकोहरू चाहिँ किन मिस्टेक भइरहेको छ भनेर अलि डेप्थमा जानुहोस् र आफ्नो कन्फ्युजनलाई क्लियर पनि गर्नुहोस्। यसले धेरै हेल्पफुल पनि हुन्छ रियल एक्जामको लागि। र रियल एक्जाममा चाहिँ तपाईँहरू ओभर कन्फिडेन्स पनि हुनु भएन, अन्डर कन्फिडेन्स पनि हुनु भएन। तपाईँहरू चाहिँ यो धेरै चाहिँ मलाई आउँछ म पास भइहाल्छु भनेर इजी रूपमा नि नलिनुहोस्। र हुन्छ नि तपाईँहरू चाहिँ म त फेल हुन्छ जसरी नै भनेर पनि नजानुहोस्। त्यो दुईवटा यो हुन्छ नि, अब ओभर कन्फिडेन्ट र अन्डर कन्फिडेन्टले तपाईँहरूलाई चाहिँ यो NMCLEमा क्लियर गर्नलाई चाहिँ बाधा चाहिँ हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू कन्फिडेन्ट रूपमा चाहिँ एक्जाम एपियर गर्नुहोस् र एक्जाम दिनुहोस्। बेस्ट विसेस। हाम्रो NMCLE MBBS कोर्सको लागि चाहिँ सबै लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, यु क्यान जोइन। र तपाईँहरूले चाहिँ मलाई पर्सनली पनि एज अ मेन्टरको रूपमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा चाहिँ मेरो कन्ट्याक्ट डिटेल्स पनि दिएको छु। थ्याङ्क यू अल, नमस्ते, बेस्ट विसेस फर योर एक्जाम।